आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम बुद्धराजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कपिल गमन। हामीले प्रत्येक दिन फरक विषय र फरक पात्रका साथमा यही समयमा आउने गर्दछौँ। आज 65 संसद दिवस पनि परेको छ र हामीले लुम्बिनी प्रदेशका सभामुख तुलाराम घरती मगरलाई आज स्टुडियोमा निम्ताएका छौँ। खास गरी लुम्बिनी प्रदेश सभामा भइरहेका गतिविधि, अहिले संसद अवरुद्ध पनि छ र बजेट पेश भइसके पछाडिका प्रक्रियाहरू पनि अवरुद्ध भइरहेका छन्। विनियोजन विधेयक कहिले पास हुने हो यो पनि अन्यलमै छ लगायतका विषयमा आज केन्द्रित रहनेछौँ। स्वागत छ सभामुखजी यहाँलाई। धन्यवाद बुढ र टेलिभिजन परिवारलाई। आरामै हुनुहुन्छ? ठिकै छु। अब हामीले सबैजसो सार्वजनिक कार्यक्रममा पुग्दाखेरि तपाईँले एउटा कुरालाई बढी फोकस गर्नुहुन्छ, खास गरी प्रदेशलाई राजनीतिक रूपमा स्वतन्त्र बनाउन पर्छ भन्ने खालको तपाईँले यो एजेन्डा हिजोदेखि नै उठाइराख्नु भएको छ, अहिले सभामुख हुँदा पनि उठाइराख्नु भएको छ, यो भने के हो? कति धेरै दबावमा हुनुहुन्छ तपाईँहरू? सङ्घीय शासन प्रणालीको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको, महत्त्वपूर्ण संरचना भनेको प्रदेश संरचना हो। सङ्घीय संरचनामा केन्द्र पहिले नै एउटा अवस्थामा थियो, एकात्मक शासन प्रणालीमै केन्द्र थियो। स्थानीय तह पनि गाविसको नाममा एउटा चाहिँ एउटा ढङ्गले अङ्गको रूपमा काम गरिरहेको थियो, अभ्यास गरिरहेको थियो। नितान्त सङ्घीय शासन प्रणालीको नयाँ उपलब्धि भनेको प्रदेश संरचना हो। प्रदेश संरचना भइसकेपछि यसमा के हुन्छ भने यो स्वायत्त हुनुपर्छ। यो चाहिँ छायामा चल्ने होइन। यो प्रदेश चाहिँ मतलब राज्य त्यस्तो छायामा चल्ने होइन, मतलब केन्द्रको छाया नै प्रदेश हो भन्ने होइन। परराष्ट्र मामिला केन्द्रले हेर्नुपर्छ, अर्थ मामिला केन्द्रले हेर्नुपर्छ, सुरक्षा मामिला केन्द्रले हेर्नुपर्छ। त्यो बाहेक सम्पूर्ण विकास निर्माणका कामहरू, समाज सेवाका कामहरू, जनसेवाका कामहरू टोटल चाहिँ प्रादेशिक सरकारलाई दिनुपर्छ। यो सङ्घीय शासन प्रणालीको सबैभन्दा महत्त्वपूर्ण राजनीतिक पक्ष हो। यो अधिकारको सन्दर्भमा त्यसले गर्दाखेरि मैले प्रदेशलाई स्वतन्त्र भने छैन, स्वायत्त भने हो। स्वतन्त्र र स्वायत्त भनेको अलग विषय हो। स्वतन्त्र भनेको छुट्टिनु हो, अलग हुनु हो। स्वायत्त भनेको त्यसको अन्डरमा हुने हो, त्यसको मूल स्ट्रिममा हुने हो, तर उसले चाहिँ सापेक्षित रूपमा उसलाई आफ्ना चाहिँ संवैधानिक अधिकारहरू निर्बाध रूपले प्रयोग गर्न पाउनु हो, त्यसलाई हामी स्वायत्त भन्छौँ। जस्तै केन्द्रमा सरकार ढल्यो भने यहाँको सरकार ढल्नै पर्छ भन्ने छैन, प्रदेशको सरकार ढल्नै पर्छ भने कुनै जरुरी छैन। केन्द्रमा संसद विघटन भयो भने प्रदेशको पनि संसद विघटन हुनुपर्छ भन्नु त गलत हो। त्यो विघटन हुनैपर्छ भन्ने छैन। काठमाडौँमा पानी पर्दा बुटलमा छाँटा ओर्न त्यस्तो राजनीति सही राजनीति होइन। त्यसले गर्दाखेरि काठमाडौँको स्वायत्त त आफैसँग छ, कमान कन्ट्रोल छ। अन्तर्राष्ट्रिय मामिला सबै उसले कन्ट्रोल गरोस्, सुरक्षा मामिला उसले कन्ट्रोल गरोस्, अन्तर्राष्ट्रिय बोर्डर मामिला कन्ट्रोल गरोस्, मुद्राको मामिलामा कन्ट्रोल गरोस्, त्योभन्दा अरू बाँकी सम्पूर्ण जनसेवाका कामहरू, विकासमूलक कामहरू त प्रदेश सरकारलाई दिएपछि त ऊ आफैलाई हल्का हुन्छ नि। कानुन निर्माणको सन्दर्भमा चाहिँ अन्तर्राष्ट्रिय मामिलाका कानुनहरू चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्झौताका मामिलाहरू सङ्घीय संसदले हेरोस्, अरू बाँकी सम्पूर्ण विकास निर्माण सम्बन्धी जनसेवा सम्बन्धी कानुनहरू सबै चाहिँ प्रदेशलाई दियोस्। यो हो नि त सङ्घीय शासन प्रणालीको चाहिँ अधिकारको बाँडफाँड भनेको त त्यो हो नि। जस्तो अब राष्ट्रिय सङ्घीय शासन प्रणाली भनेको चाहिँ नपाएका मान्छेहरूले पद पाउने होइन। अहिले चाहिँ सङ्घीय शासन प्रणालीलाई नपाएका मान्छेहरूले पद पाउने अर्थमा बुझिएको छ। त्यो गलत अर्थ हो। शक्ति संरचना, हिजो एउटा शिक्षकलाई दरबन्दी मिलाउनलाई काठमाडौँ जानु पर्थ्यो, हिजो एउटा सामान्य एउटा खोलाको चाहिँ सानो कुलोको लागि काठमाडौँ जानु पर्थ्यो, हिजो एउटा सामान्य एउटा बाटोको लागि काठमाडौँ जानु पर्थ्यो, अहिले त जानु पर्दैन नि। अहिले त तपाईँको 12 जिल्लाका अब सम्पूर्ण जनसमुदायहरूले कहीँ बाटो बिग्रियो भने, कहीँ कुलो बिग्रियो भने, कहीँ सिँचाइका समस्या पऱ्यो भने काठमाडौँ जानु पर्दैन। यहीँ बुटोलबाट हल हुन्छ, यहीँ दाङबाट हल हुन्छ। यो अधिकारको प्रत्यायोजन भन्छ यसलाई। अब सङ्घीयतामा शक्ति र संरचना विकेन्द्रीकरण भएको छ, तर तपाईँले भने जस्तो राष्ट्रिय राजनीतिमा बाहिरी चलखेल जो तपाईँले भनिराख्नुहुन्छ र प्रदेशमा चाहिँ राष्ट्रिय राजनीतिको चलखेल, अथवा केन्द्रमा पानी पर्दा बुटोलमा पनि छाता ओढ्ने परिपाटी तपाईँले भने जस्तै, यस्तो त हामीले देखिसक्यौँ। दोस्रो कार्यकाल हिसाब गर्दाखेरि हामीले धेरै सरकार ढले, धेरै सरकार बने, केन्द्रकै परिस्थिति प्रदेशमा किन भइराखेको छ? तपाईँहरू राजनीतिक दलसँग आबद्ध हुँदाखेरिको अप्ठ्यारो हो या केन्द्र दबाव हो? यो कस्तो छ भने हामीले राज्य संरचनालाई चाहिँ सङ्घीय संरचनामा लग्यौँ, विकेन्द्रित संरचनामा लग्यौँ, पार्टी संरचनालाई चाहिँ विकेन्द्रित संरचनामा लगेनौँ, केन्द्रीकृत संरचनामा लग्यौँ। त्यसले गर्दाखेरि पार्टी संरचना र सत्ता संरचना बिचको अन्तर्विरोध हो यो। यसले गर्दाखेरि केन्द्रीय कमिटीले गरे निर्णय प्रदेशले मान्नै पर्ने बाध्यता भयो,
केन्द्रीय कमिटीले गरे निर्णय पालिकाले मान्नै पर्ने बाध्यता भयो किनकि त्यो प्रदेश त्यो पालिका केन्द्रीय कमिटीको मद्दतमा हुन्छ हो त्यही कमिटीको विधानमा अनुसार चल्छ त्यसले गर्दाखेरि पार्टी एकात्मक पार्टी भयो पार्टी संरचना एकात्मक भए सङ्घीय राजनीतिक संरचना शासन संरचना चाहिँ सत्ता संरचना चाहिँ संघात्मक भए यसले गर्दा यो अन्तर्विरोधी विषय भएको छ यसले गर्दा दलहरू पनि त्यही ढङ्गले बन्नुपर्छ अब त्यसो भएदेखि अब राजनीतिक दलहरूलाई पनि विकेन्द्रीकरण गर्ने अथवा सङ्घीय संरचनामा किन संसारमा प्रणाली भएको मुलुकमा अमेरिकामा हेर्नुहोस् तपाईँको चाहिँ अब मतलब संसारको युरोपियन मुलुकमा हेर्नुहोस् यही नजिकको भारतमा पनि हेर्नुहोस् हरेक ठाउँमा हेर्नुहोस् प्रदेशहरूमा प्रादेशिक पार्टीहरू छन् नि त प्रादेशिक पार्टी छन् अब तपाईँहरू अब यो एउटा कुराकानीको सन्दर्भमा त प्रसङ्ग आइराखेको छ तर सबै दलहरूका नेताहरू अब तपाईँहरू सांसद हुनुहुन्छ लुम्बिनी प्रदेशमा एउटा न एउटा दलसँग आबद्ध हुनुहुन्छ केन्द्रको सर्कुलेसन होला आदेश होला अथवा तपाईँहरूले डिफेन्स गर्नै नसक्ने केन्द्रले जे भन्यो त्यही हस सर भन्ने जस्तो त्यो खालको राजनीति गरिराख्नु भएको छ अनि यो कुरा गर्दाखेरि कता कता तालमेल नमिले जस्तो यो चाहिँ अलि अलि बढी चाहिँ राजनीतिक हस्तक्षेपको विषयलाई तपाईँले भन्नुभयो जस्तै केन्द्रमा अन्तर्राष्ट्रिय हस्तक्षेप बढिरहेको छ प्रदेशमा केन्द्रमा हस्तक्षेप बढिरहेको छ मलाई किन यो स्वायत्त ढङ्गले चल्न सक्दैन भन्दाखेरि मलाई लाग्छ यो कहीँ न कहीँ यो चाहिँ वैचारिक विचलनको समस्या हो यो हाम्रा नेताहरूमा राष्ट्रिय नेताहरूमा शीर्ष लिडरहरूमा वैचारिक विचलनको समस्या छ आफ्नै कहीँ न कहीँ आएर स्वाभिमानमा चाहिँ अब स्खलन आइरहेको देखिन्छ इमानमा स्खलन आइरहेको देखिन्छ मतलब यसलाई म चाहिँ स्वाभिमानमा आएको स्खलन र इमानमा आएको स्खलनलाई म चाहिँ वैचारिक विचलन भन्छु मान्छेमा वैचारिक विचलन किन हुन्छ लोभले गर्दा हुन्छ डरले गर्दा हुन्छ जब मान्छेमा लोभ पैदा हुन्छ उसको विचार धारात्मक दृष्टिकोण विचलित हुन्छ जब मान्छेमा डर पैदा हुन्छ उसको विचार धारात्मक दृष्टिकोणमा विचलन हुन्छ त्यसले गर्दाखेरि अहिले हामी विदेशी शक्ति मुलुकले के भन्छ त्यसअनुसार गर्ने भन्ने होइन हामीले विदेशी छिमेकी मुलुकसँग छिमेकी राष्ट्रहरूसँग छिमेकी हाम्रा असल मित्रहरूसँग सुमदुरसम्म समान सम्बन्ध राख्नुपर्छ तर हामीले हाम्रो नेपाल कस्तो बनाउने भन्ने कुरा त हामीले सोच्ने कुरा हो नि अरू मुलुकले के भन्छन् भन्ने कुरा त्यो ठुलो अर्थ होइन उनीहरूले भन्न सक्छन् आफ्नो इन्ट्रेस्टमा प्रयोग गर्न सक्छन् आफ्नो इन्ट्रेस्टमा हाम्रो मुलुकलाई परिचालन गर्न सक्छन् त्यो त संसारमा भइराखेको कुरा हो नि अनि शक्तिशाली मुलुकहरूले कमजोर मुलुकलाई परिचालन गर्न सक्छन् कहीँ न कहीँ अनुदान दिएर प्रभाव पार्न सक्छन् कहीँ न कहीँ ऋण दिएर प्रभाव पार्न सक्छन् कतै न कतैबाट प्रभाव त पारिरहेछ नि संसारमा होइन हाम्रो नेपालमा पनि कतै न कतैबाट त्यस्तो प्रभाव होला नहोला भन्न सकिन्न तर मूल रूपमा के हो भने लिडरसिपहरू स्वाभिमान हुनु पऱ्यो लिडरसिपहरू दृढ हुनु पऱ्यो आफ्नो इच्छा शक्तिमा दृढ हुनु पऱ्यो आफ्नो दृष्टिकोणमा दृढ हुनु पऱ्यो आफ्नो राष्ट्रप्रतिको मायामा दृढ हुनु पऱ्यो धरतीप्रतिको विश्वासमा चाहिँ मायामा माटोप्रतिको मायामा दृढ हुनु पऱ्यो तर हाम्रो कस्तो भयो भने अब चाहिँ म अमेरिकाको नजिक को हुने चिनको नजिक को हुने भारतको नजिक को हुने शक्तिशाली युरोपको मुलुक नजिक को हुने कसले विश्वास आर्जन गर्ने यस्तो प्रतिस्पर्धा गलत खालको प्रतिस्पर्धा दलाली प्रतिस्पर्धा भयो जो हुन थाल्यो केन्द्रमा त्यसको असर हो त्यो प्रदेशमा पनि जस्तो अब अहिले राजनीतिक दलहरू निकै ठुला राजनीतिक दलहरूप्रति आम नागरिकको वितृष्णा बढिरहेको छ तपाईँले पनि देखिराख्नु भएको छ निर्वाचनमा केही त्यस्ता परिणामहरू पनि देखिए नयाँ दलहरूप्रति बढी आकर्षण अब यही अवस्था रहने भने 84 सालसम्म तपाईँहरू ठुला दल भनिनेहरू कहाँ पुग्नु होला तपाईँहरूले यो विषयमा किन समीक्षा गरिराख्नु भएको छैन अब संवैधानिक हिसाबले मान्नुहुन्छ भने म कुनै दलमा छैन अहिले हुनुहुन्छ संवैधानिक हिसाबले मान्नुहुन्छ भने म जुन दिन चाहिँ माघको 3 गते म सभामुखमा निर्वाचित भएँ म सदनले मलाई सर्वसम्मत सभामुख निर्वाचित गर्यो त्यसपछि म सम्बद्ध म निर्वाचन हुँदासम्मको सम्बद्ध दल मैले राजनीतिमा दिएर बाहिर आइसकेको छु मैले यो मामिलामा त्यति भन्न आवश्यक छैन म संवैधानिक हिसाबले म चाहिँ साझा व्यक्तित्व साझा जिम्मेवारीमा रहिसकेका हुनाले म स्वाभाविक रूपमा यतातिर दलहरूप्रति म टिका टिप्पणी गर्न म आवश्यक ठान्दिनँ फेरि पनि कुरा के हो भने स्वाभाविक रूपमा पोलिटिक्स त दलहरूसँग जोडिन्छ होइन पोलिटिकल कमान्ड त दलहरूसँग जोडिन्छ हजुर अनि अब गभर्मेन्टको लिडरसिप त फेरि उबाटै हुन्छन् दलहरूबाटै हुन्छन् अनि फेरि स्वाभाविक रूपमा मानिने जीवहरू पनि दलहरूसँगै सम्बन्धित हुनुहुन्छ त्यसले गर्दाखेरि दलहरूसँग नजोडिने भन्ने त हुँदैन निरपेक्ष ढङ्गले चाहिँ अब त हुँदैन सापेक्ष ढङ्गले दलसँग जोडिन्छ अनि मैले भन्न खोजेको के हो भने अलिकति चाहिँ अब अलिकति हाम्रो मुलुकमा पहिला जसरी स्वाभिमान थियो मतलब आजभन्दा 200 वर्ष अगाडि जसरी स्वाभिमान थियो अङ्ग्रेजको विरुद्ध भीमसेन थापाले नेपाललाई दक्षिण एसिया स्तरमा एउटा चाहिँ संयुक्त मोर्चा बनाऊँ ब्रिटिस साम्राज्यवाद विरुद्ध लडौँ भनेर भीमसेन थापाले भनेका थिए त्यो बेला सायद मलाई लाग्छ स्वाभिमानी प्रधानमन्त्रीको रूपमा भीमसेन थापा नै मानिन्छन् आजसम्मको इतिहासमा हेर्दाखेरि
र दलाल प्रधानमन्त्रीको रूपमा जङ्गबहादुर राणा नै मानिन्छन्। 104 वर्ष राणा शासन चल्यो भने ब्रिटिसको निर्देशनमा चल्यो, ब्रिटिसले शासन चलायो, तर राणा शासन भन्ने त ब्रिटिसको शासनमा चल्यो होइन। त्यसले गर्दाखेरि स्वाभाविक रूपमा चाहिँ लिडरसिप जस्तो भयो अरू शासन प्रणाली पनि त्यस्तै हुन्छ, नियम कानुन पनि त्यस्तै हुन्छ। मेन कुरा लिडरसिपमा चाहिँ दृढता हुनु पऱ्यो, मैले भनिहालेँ नि। त्यसले गर्दा हाम्रो दलहरूमा चाहिँ अलिकति मतलब स्वाभिमानी तरिकाले सोच्ने कुरामा चाहिँ कम छ, खडेरी छ, जटिलताहरू छन्। अर्को कुरा कस्तो, एकात्मक शासन प्रणालीमा लामो समय चल्यो हाम्रो मुलुक, लगभग 250 वर्ष चाहिँ एकात्मक शासन प्रणालीमा चल्यो। त्यसको संरचना, त्यसको सोच, त्यसको जीवनशैली, त्यसको आनी बानी, त्यसको आदत सबै एकात्मक छन्। अहिले यो 7 वर्षभित्र सबै ड्रास्टिक चेन्ज हुन्छ भन्ने होइन। समाज विकासको नियमले पनि स्वाभाविक रूपमा मानवीय स्वभाव र चरित्रको हिसाबले पनि एक्कासी जो चेन्ज हुँदैन, त्यो युवामा चेन्ज हुनसक्छ, नयाँ जेनेरेसनमा चेन्ज हुनसक्छ, तर अलिकति चाहिँ मतलब ओल्ड जेनेरेसनमा गाह्रो छ, किनकि उनीहरूको हेबिट बनिसकेका हुन्छ, हेबिट बनिसकेका हुन्छ, मुखले भन्ने तर व्यवहार पनि त्यो नगर्ने। यो ट्रेन अहिलेको यही हो, अहिले चाहिँ 60 वर्षदेखि माथिका लिडरसिपहरूको जो ट्रेन छ, यो जतिसुकै जुन दलमा भए पनि ट्रेन एउटै छ, किनकि त्यो एज फ्याक्टरले काम गरे हुन्छ त्यसमा। जस्तै पछिल्लो चरणमा हेर्नु भएको छ, तपाईँले भन्नुभयो नि हरेक विकल्प ठुला दलहरूको भविष्य के हुन्छ, त्यो त यस्तो हुन्छ नि, हरेक कुरा समय गतिशील हुन्छ होइन, समाजको विकासको नियम पनि गतिशीलै हुन्छ। त्यसले गर्दा सधैँभरि एउटै दल पावरमा हुन्छ भन्ने होइन, एउटा दललाई उपयोग गरेको हुन्छ जनताले, एउटा दलको अनुभूति गरेको हुन्छ, फेरि अर्को दल जन्मिन्छ, फेरि अर्को दल जन्मिन्छ, फेरि अर्को दल, किनभने राणाको विरुद्ध काङ्ग्रेस आएकै होइन, त्यसपछि काङ्ग्रेसको विकल्पमा चाहिँ अब फेरि चाहिँ पञ्चायत देखिएकै हो, फेरि चाहिँ पञ्चायतको विकल्पमा काङ्ग्रेस आएकै हो, फेरि काङ्ग्रेसको विकल्पमा एमाले आएकै हो, एमाले काङ्ग्रेसको विकल्पमा माओवादी आएकै हो, यिनी सबैको विकल्पमा अहिले चाहिँ अब नयाँ पार्टी राष्ट्रपा लगायतको थुप्रै पार्टी आएकै छन्। यो त स्वाभाविक हो, यसलाई कुनै अन्यथा मान्नै मिल्दैन, तर स्वाभाविक हो भन्दैमा मान्छे चाहिँ लापरवाही गर्ने हो त, त्यो भन्ने आत्मसमीक्षा गर्नुपर्छ, आत्मसमीक्षा गर्नुपर्छ। बिपीले देखेको सपना काङ्ग्रेसले पुरा गर्यो कि गरेन, दलका नेताहरू सबै भ्रष्टाचारी हुने हेरिरहेको छ, बिपीले देखेको सपना काङ्ग्रेसले पुरा गर्यो कि गरेन त्यो समीक्षा गर्नु पर्यो, मदन भण्डारीले देखेको समस्या, मनमोहनले देखेको समस्या एमाले पुरा गर्यो कि गरेन, पुष्पलालले देखेको समस्या एमाले पुरा गर्यो कि गरेन त्यो हेर्नुपर्ने हुन्छ। अनि प्रचण्डको सपना, आफ्नै सपना, जनयुद्धकालको आफ्नै सपना, आफ्नै चाहिँ मतलब दिग्विजयका चाहिँ श्रृङ्खलाहरू के भए, त्यो त प्रचण्डले समीक्षा गर्नुपर्ने हुन्छ, अरू त माओवादी पार्टीले समीक्षा गर्नुपर्ने हुन्छ, माओवादीको अरू नेताहरूले समीक्षा गर्नु पर्यो। राप्रपा भित्रै पनि त रूपान्तरण भइरहेका छन्, हामीले चाहिँ राजालाई मान्यता पनि, हामी चाहिँ गणतन्त्रमा हामी सहभागी हुन्छौँ भनेर त भनिरहेको छ, त्यो रूपान्तरण हो नि, राप्रपाको साँच्चै भने त रूपान्तरण हो, त्यो एकात्मक शासन प्रणाली हो नि, राजतन्त्र हो नि त उहाँहरूको त, तर उहाँहरूले फेरि सङ्घीय लोकतन्त्र गणतन्त्र सहभागी भएर सुदृढ ढङ्गले चाहिँ आएछन् नि। यो राम्रो पक्ष हो, यो पोजिटिभ पार्ट हो। यो चाहिँ पछिल्लो चरणमा चाहिँ अब नयाँ शक्ति साथीहरू आउनुभएको छ, मतलब राष्ट्रपतिका साथीहरू आउनुभएको छ, नयाँ पुस्ताहरू चाहिँ भरभर एउटा नयाँ पुस्ताहरूको चाहिँ प्रवेश भएको छ, यो पनि पोजिटिभ पार्ट हो, किनकि लोकतन्त्रको सुन्दर पक्ष हो यो चाहिँ। तर यही हो कि अलिकति म्याच्युरिटीको अभाव हुन्छ, जस्तो अब सङ्घीयताको 7 वर्ष हामीले अलिकति फर्केर हेर्दाखेरि त्यति नागरिकहरू सन्तुष्ट हुन सकेका छैन, त्यसमाथि पनि प्रदेश सङ्घीय राज्य पछाडिको यो प्रदेशलाई चाहिँ नागरिकसँग नजोडिने विषय भनेर धेरै व्याख्या भइरहेको छ। दैनिक रूपमा स्थानीय सरकारसँग जसरी आम नागरिकको पहुँच हुन्छ, सहभागिता रहन्छ, आवश्यकता हुन्छ, तर प्रदेश सरकारसँग नागरिकको पहुँच पनि कम हुन्छ, आवश्यकता पनि कम छ भनेर टिप्पणी गरिएको छ, अथवा तपाईँले पुष्टि गर्न सक्नुभएन। 7 वर्षमा यो व्यवस्थामाथि प्रश्न उठाउने त तपाईँहरू राजनीतिक कर्मी हो नि त। यो दुईवटा विषय छन् यसमा। पहिलो कुरा मैले सुरुमै भने, यो नयाँ हो, यो नयाँ हो। स्थानीय तह पहिले पनि थियो, गाविसको नाममा थियो, केन्द्र सरकार पहिले पनि थियो होइन। यो नयाँ नितान्त नयाँ जन्म भएको शिशु भनेको चाहिँ संरचना भनेको प्रदेश हो। त्यसले गर्दा 5 वर्ष त हामीलाई त्यो स्थापना गर्नै लायो, त्यसको फाउन्डेसन बनाउनै हामीले लायो, त्यसको जग तयार पार्नै 5 वर्ष हामीलाई लायो। त्यसकारण अघिल्लो कार्यकाल हाम्रो जगको कार्यकाल हो, आधारभूमिको कार्यकाल हो। हामीले जनतामा हाम्रो लुम्बिनी प्रदेश सरकार छ है भनेर 7 प्रदेशले पनि आफ्नो आफ्ना प्रदेश सरकार स्थापित गरे, प्रदेश संरचना स्थापित गर्ने कामहरू अघिल्लो प्रदेशसभा अघिल्लो प्रदेश सरकारले गर्ने काम गर्यो। र अहिले आएर नयाँ जो पछिल्लो दोस्रो प्रदेशसभाको चाहिँ निर्वाचनपछि सँगै शासन प्रणालीमा आएको चाहिँ नयाँ निर्वाचनपछि नयाँ फेजका साथ भनौँ न साथ नयाँ जिम्मेवारीका साथ प्रदेशसभा अगाडि बढेको छ, प्रदेश संरचना अगाडि बढेको छ। यसमा चाहिँ हामीले हजुरले सुन्नुभएको जस्तो त मलाई लाग्दैन, तर मलाई लाग्छ के लाग्छ भने अहिले विकास निर्माणकै कुरा गर्नुहुन्छ भने, सेवा डेलिभरीकै कुरा गर्नुहुन्छ भने, दैनिक सिफारिसका विषयहरू दैनिक दैनन्दिन कामहरूको सन्दर्भमा त स्थानीय सरकार नै हो है। तर चाहिँ
अलिकति मझौला खालका विकासीमानको सन्दर्भमा त 5 लाखदेखि माथिका 10 लाखदेखि 50 लाखसम्मका 1 करोडसम्मका विकासीमानको निम्ति त स्थानीय तहले सक्दैन, चाहेर पनि सक्दैन, उसको स्रोत छैन। हजुर, उसले सहयोग लिने भनेको प्रदेश सरकारसँग नै हो। त्यसले गर्दा प्रदेश सरकारले नै अहिले विकासीमानका मझौला विकासीमानका कामहरूमा चाहिँ स्थानीय तहलाई भनौँ आम जनतालाई सेवा दिइरहेको छ। अहिले पनि मैले हेरेँ बजेटको चाङ हेर्नुहुन्छ भने यति माग छ, यति माग छ प्रदेश सरकार, अब सङ्घीय सरकारसँग पहुँच छैन, स्थानीय सरकारसँग बजेट छैन, स्थानीय सरकारले चाहेर पनि दिन सक्दैन, उसँग बजेट छैन, स्रोत छैन, अनि सङ्घीय सरकारसँग पहुँचै छैन। त्यसले गर्दा जनतालाई वास्तवमा चाहिने भनेको प्रदेश सरकारै हो, किनभने अहिले तपाईँको चाहिँ 5 लाखको बजेट भने स्थानीय तहले एकैचोटि हाल्न सक्दैन, 1 लाखको 50 लाखको 50 हजारको यस्तो यस्तो दिन सक्छ भन्नु छ, उसँग बजेट छैन होइन। तर चाहिँ 5 लाखदेखि माथिका भनौँ न 10 लाखदेखि 10 लाखदेखिका चाहिँ 20 लाख 25 लाख 50 लाख 1 करोड 1.5 करोड 2 करोडसम्मको बजेटहरू त फटाफट प्रदेशबाट आइरहेको छ नि त होइन। यसले गर्दाखेरि सङ्घले हेर्ने भनेको अरबको हेरिरहेको छ, अरबको बजेटहरू उसले सङ्घले हेरिरहेको छ, ठुला ठुला राष्ट्रिय गौरवका योजनाहरू सङ्घले हेरिरहेको छ, अलिअलि पुराना अधुरा योजनाहरू प्रदेशमा पनि उसले हस्तान्तरण गरेको छ, अलिअलि चाहिँ सशर्तमा उसले पनि हेरेको छ, नहेरेको होइन। तर मूल रूपमा हेर्दा विकास निर्माणमा प्रदेश सरकारको अग्रणी छ, प्रदेश सरकारकै भूमिका छ, र प्रदेश सरकार प्रतिनिधि जनताहरूले मतलब विकास निर्माणको प्रति अपेक्षा गरेको देखिन्छ। अहिले पनि हामीले अघिल्लो बजेट सन्दर्भमा पनि हामीले म आफै अनुभव गरेँ, मेरो निर्वाचन क्षेत्रमा त्यति बजेट कहिले पनि गएको थिएन। मैले भने हरेक वर्ष 27 करोडको दरले 27 करोड 28 करोड 39 लगभग एकपटक त 39 करोड समेत पनि बजेट मेरो निर्वाचन क्षेत्रमा पऱ्यो। एउटा मेरो तिनवटा पालिकामा भनौँ न, तिनवटा पालिकामा त्यत्रो बजेट पर्नु भनेको चान्चुनी कुरा होइन नि होइन। त्यसले गर्दाखेरि स्वाभाविक रूपमा जनताले अपेक्षा गर्छन्, प्रदेशलाई हामीले मैले भनिहालेँ छोटो समयमा हामीले जति सक्यौँ जनताको दिल दिमागमा प्रदेश सरकार छ, प्रदेश सभा छ, प्रदेश संरचना छ, योबाट सेवा डेलिभरी पुग्छ भन्ने चाहिँ मान्यता जनताको सोचको विकास हामीले गरिदिएको छौँ। अब एउटा कारण जनताले देखिराखेका छन् अथवा केही विश्लेषकहरूले भनेका छन्, देश अहिले ऋणात्मक अवस्थामा गएको छ, आर्थिक सङ्कट परिस्थिति छ, त्यस कारणले चाहिँ प्रदेश संरचना हटाउँदाखेरि देशलाई केही राहत हुन्छ कि भन्ने खालका प्रश्नहरू उठेका छन्। यद्यपि केही तपाईँले भने जस्तो राजनीतिक कर्मीहरूले प्रदेश बलियो छ, यसको आवश्यकता छ भनेर भनि पनि राखेका छन्, तर जनस्तरबाट यसको विरोध हुँदै गयो भने त यो रहला नरहला भन्ने प्रश्नहरू राजनीतिक कर्मीकै कारण उठेका हुन्। ठिक हो, जो प्रश्नहरू सँगै प्रदेशको औचित्य छ कि छैन अथवा सङ्घीय शासन प्रणालीकै औचित्य के हो भन्ने बारेमा स्वाभाविक रूपमा के हुन्छ भने क्रियाको प्रतिक्रिया स्वाभाविक हुन्छ हो। नयाँ चिज जन्मिँदा बित्तिकै त्यसको धारणा बनाउने कामहरू स्वाभाविक हुन्छ, समाजले धारणा बनाउँछ होइन, त्यो अन्यथा मान्न सकिँदैन, मान्न सकिन्न त्यसलाई चाहिँ होइन। तर एउटा कुरा के हो भने हो, दुईवटाको संहिता हामीले भनेकै हो, साँच्चै भन्ने हो भने हामीले दुईवटाको संहिता भने हो, सँगै हामीले चाहिँ तिन तहको संहिता भनेको होइन, हामीले हामी सङ्घ हुनु पऱ्यो, सङ्घको अन्डरमा प्रदेश हुनु पऱ्यो, प्रदेशको अन्डरमा पालिका हुनु पऱ्यो, हामीले भनेकै त्यही हो। तर अनावश्यक रूपमा तिन तहको लेयर बनाइदिएर अलिकति यहाँ बिग्रेको यो चाहिँ होइन, लथालिङ भद्रकाल भएको यहाँबाट भएको हो, त्यो चाहिँ स्थानीय त प्रदेशको अन्डरमा हुनु पऱ्यो नि। हजुर, अहिले त कस्तो भएको थियो नि, प्रदेश र स्थानीय तर प्यारालाइज जस्तो भएको छ नि, बेस छ नि। त्यसले गर्दा यो अलिकति संरचनामै मिस भएको हो, यसलाई चाहिँ पछि संविधान संशोधन गरेर के गर्नुपर्छ त्यो चाहिँ मिलाउने हो। जस्तै यही भारतमा पनि कुरा गर्नुहुन्छ भने सङ्घको अन्डरमा राज्यहरू छन्, स्टेटहरू छन् होइन, सेन्ट्रल गभर्मेन्टको चाहिँ अब फेडरल गभर्मेन्टमा चाहिँ रहेर अन्डरमा रहेर चाहिँ स्टेट गभर्मेन्ट चलिरहेछन्, स्टेट गभर्मेन्टको अन्डरमा रहेर ग्रामहरू चलिरहेको छ नि त, यहीँ नजिकमा पनि चलेको त छ नि होइन। त्यसले गर्दा हामीले गराउन खोजेको सायद मलाई लाग्छ त्यो खास संहिता त्यो हो, तर यहाँ चाहिँ केही युरोपमा बसेका साथीहरूले अलिअलि के गरेर कता कता गरेर स्थानीय तहलाई बलियो बनाउनु पर्छ भने त्यो राम्रो हो, स्थानीय तहलाई बलियो बनाउनै पर्थ्यो। तर अहिले कन्ट्राडिक्सन कहाँनिर आएको छ भन्नुहुन्छ भने अब प्रदेशले सङ्घीय सरकारले बजेट सिधै पालिकाले पठाइदिन्छ, प्रदेशमा आउँदैन नि त, स्थानीय तहको बजेट त पालिकामा आउँदैन, अनि स्थानीय प्रदेशमा आउँदैन नि त हो। त्यसो गर्दाखेरि सिधै उनीहरूले बजेटको निम्ति उत्तरदायी कोसँग हुन्छन् भन्दाखेरि, अनुदानको निम्ति उत्तरदायी कोसँग हुन्छन् भने सँगसँग हुन्छन् हो। यो किन त्यस्तो हुन्छ भन्दाखेरि संरचनै त्यस्तो बनाइदियो, प्यारलल बनाइदियो होइन। हामीले खोजेको त जब 8 सरकार हो नि त, 7 प्रदेश, अन्त हामीले पहिला सोचेको त अझै सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सोचेको त अलिक धेरै प्रदेश हो, 11 प्रदेश पनि बन्यो होइन। तर चाहिँ पछिल्लो चरणमा जाँदा 7 प्रदेशमा अब बन्यो, 7 प्रदेश बने पनि सङ्घको अन्डरमा चाहिँ 7 प्रदेश हुने, 7 प्रदेशको अन्डरमा स्थानीय तहहरू हुने भनेर बनाइदिएको भए यति झन्झटिला यति संरचना बढी हुन्थेन नि त होइन। एउटा त्यो, अर्को कुरा कस्तो भने अब स्रोत हुनु पऱ्यो, मुख्य कुरा त ऋणात्मक भन्नुभयो नि। ऋणात्मक भनेको के भने सङ्घीय शासन प्रणाली आउनुभन्दा पहिले देश ऋणमा डुबेको थियो नि त, त्यो त हो, डुबेको थिएन एकात्मक शासन प्रणालीमा त ऋणमा डुबेको त थियो नि होइन। त्यसकारण आर्थिक दृष्टिकोणबाट हेर्दाखेरि भार बढेको 550 जना सांसद त हो, यति बढेको त हो, 7 प्रदेशका 550 जना सांसदको संख्या मात्र होइन, यिनको सेवा सुविधा यिनको खर्च सबै हिसाब गर्दाखेरि यो पनि त खर्चभित्र पर्छ
खर्च भित्र पर्छ 550 जनाले तलब त्यसै खाछन् भन्ने पनि यहाँ चर्चा चलिरहेछ त्यसै खाछन् कि काम गरेर खाछन् कि के गरेछन् त अलग कुरा होला तर संविधानले दिएको अधिकार प्रयोग गरेर उनीहरूले काम गरिरहेछन् मैले भन्न खोजेको के हो भने विशुद्ध संख्याको हिसाबले मात्रै संहिताले हेर्नुहुन्न तर परदेश पुष्टि गर्दिन पर्छ जस्तै तपाईँको चाहिँ 700 हिजो एउटा मात्र सरकार थियो अहिले 753 सरकार त स्थानीय नै छन् 7 सरकार त फेरि परदेश छ होइन अनि एउटा सरकार त सङ्घ छ 761 सरकार छन् नि 761 सरकारमा अहिले भन्नुहोस् त एकैचोटि तपाईँ हिजो एउटा मात्र सरकार प्रमुख भएको देशमा एकैचोटि एकैचोटि 760 सरकार प्रमुख हुँदाखेरि खर्च बढ्दैन बढ्छ नि त्यसले गर्दाखेरि खर्च बढ्यो भन्दैमा हामीले संहिता गलत भन्ने होइन विशुद्ध आर्थिक दृष्टिकोणले मात्रै संहितालाई हेर्नुहुन्न संहितालाई हेर्ने भनेको अधिकारको जनताले अधिकार पाए कि पाएनन् दलितको समुदायले अधिकार पायो कि पाएन आदिवासी समुदायले अधिकार पायो कि पाएन कर्णाली जस्तो पिछडिएको समुदायले अधिकार पायो कि पाएन गरिब वर्गले अधिकार पायो कि पाएनन् होइन मलाई विकास नपुगेको ठाउँमा विकास पुग्यो कि पुगेन सेवा सुविधा पुगेको ठाउँ नपुगेको ठाउँ सेवा सुविधा पुग्यो कि पुगेन हो योबाट हेर्नु पऱ्यो नि त संहितालाई त विशुद्ध आर्थिक दृष्टिकोणले मात्र व्याख्या गरेर भएन नि त राजनीतिक दृष्टिकोणले व्याख्या गर्नु पऱ्यो मानवीय दृष्टिकोणले व्याख्या गर्नु पऱ्यो सामाजिक दृष्टिकोणले व्याख्या गर्नु पऱ्यो सभ्यताको दृष्टिकोणले व्याख्या गर्नु पऱ्यो मानव जीवनमा कहीँ न कहीँ चेन्ज आयो कि आएन मानव जीवन मान्छे हिजोको अवस्थामा नयाँ अवस्थामा आयो कि आएन अहिले मान्छेहरूलाई हेर्नु न मान्छेहरू चाहिँ सरकार प्रमुख कतिवटा भएन स्थानीय सरकार प्रमुख 753 भएको छन् तिनी मान्छे आफूलाई म सरकार प्रमुख हो भन्ने फिलिङ भएको छ नि त यिनीलाई आफूले गर्व गरेछ नि तिनीहरूले त गरेको छैनन् 7 मान्छे मुख्यमन्त्री भएको छन् आफूले गर्व गरेछ नि त गरेको छैनन् यो हो कुरा मान्छेलाई जनतालाई सन्तुष्ट दिलाउने कुरा ठुलो कुरा हो शासन व्यवस्थाले हिसाब किताब गर्ने कुरा मैले भन्न खोजेको के हो भने मैले म एउटा उदाहरणको निमित्त एउटा तराईमा चाहिँ आजभन्दा 50 भनौँ 40 अगाडिको कुरा गर्नुहुन्छ भने तराईमा लगभग थारू समुदाय चाहिँ 14 छुट्टिन्न भन्थे 14 छुट्टिन्न भन्थे हो तर उनीहरूसँग कति हुन्थ्यो लगभग 12-20 जग्गा हुन्थ्यो 14 नछुट्टिए पनि ठुलो परिवार 100 एउटा घर परिवार भयो भने त उसले खाना लाउन त पुऱ्याएकै थिए नि तर तिनीहरूले पछि आएर टुक्रा टुक्रा भएर 20 भए त्यही 14 त बाँडे त्यही 20 त बाँडे केही 12 त बाँडे अर्थमा केही फरक त परेन नि त भान्सो धेरै भयो तेल धेरै लायो चुलो धेरै लायो श्रम धेरै लायो बरु त्यो हो नि त त्यताबाट हिसाब गर्नु पऱ्यो नि त्यसले गर्दाखेरि मैले भन्न खोजेको के हो भने सङ्घीय शासन प्रणालीलाई विशुद्ध आर्थिक दृष्टिकोणले सुविधाको दृष्टिकोणले मात्रै हेरियो भने यो खर्चिलो छ भड्किलो छ देशको अर्थतन्त्रले थ्याक्न सक्दैन ऋणात्मक अवस्थामा पुगेको छ भन्ने छ तर सेवाको हिसाबले सुविधाको हिसाबले अधिकारको हिसाबले हेर्नुहुन्छ भने त सामान्य एउटा चाहिँ सर्वसाधारण मान्छेमा त समानुपातिक निर्वाचन प्रणालीबाट सांसद हुनुभएको छ नि त हुनुभएको छैन सामान्य मान्छेमा त कल्पनै थिएन सांसद हुन्छु भन्ने हुनुभएको छ नि त यो त सङ्घीय शासन प्रणालीले लग्यायो नि यसले गर्दाखेरि अधिकारको क्षेत्रबाट हेर्नुहुन्छ अधिकारको क्षेत्रबाट हेर्नु पऱ्यो होइन राजनीतिक अधिकारको क्षेत्रबाट हेर्नु पऱ्यो सामाजिक अधिकारको सामाजिक मूल्य मान्यताको हिसाबले सांस्कृतिक सभ्यताको हिसाबले हेर्नु पऱ्यो एउटा अपमानित दलित सम्मानित महसुस गरेको छ एउटा अपमानित मधेसी सम्मानित महसुस गरेको छ एउटा गरिब म पनि मान्छे हुँ भन्न पाएको छ होइन कर्णालीले अहिले आफू विभेदमा छैन है कर्णालीको भविष्य कर्णाली सरकारले तयार गर्न सक्छ भन्ने फिलिङ भएको छ उसलाई चाहिँ सुदूरपश्चिमले त्यो फिल गरेका छ यो हेर्नु पऱ्यो नि त हामीले त मधेसले आफूलाई अपमानित फिल गरे होइन मधेसले आफ्नै सरकार चलाइरहेको छ यो आफूले अपमानित फिल त गरे होइन नि यसले मान्छेले खोज्ने भनेको सम्मान हो भोकै बसे पनि एक गिलास पानी खाए पनि आत्मसम्मान चाहिन्छ क्या त्यसलाई हो यो हो कुरा अब प्रदेश सभातर्फ अलिकति केन्द्रित हौँ हामी खास गरी अहिले प्रदेश अवरुद्ध पनि भएको छ विपक्षी दलले अवरुद्ध गराएको छ तपाईँ सभामुख हुनुहुन्छ अब लुम्बिनी प्रदेशको प्रदेश सभा कसरी सुचारु हुन्छ कहिले चल्छ यसको तयारी के छ अहिले लुम्बिनी प्रदेश सभामा पोलिटिकल कम्पोजिसन कस्तो छ भन्नुहुन्छ अरे 10 दलहरूको प्रतिनिधित्व छ हो सबैभन्दा धेरै दल मधेस प्रदेशमा 11 दलको प्रतिनिधित्व छ भने त्यसपछिको चाहिँ हाम्रो 10 दलको प्रतिनिधित्व लुम्बिनी प्रदेशमा छ दुईवटा दल एक एकवटा सांसद एक एकवटा प्रतिनिधित्व हुनुहुन्छ दुईवटा दलबाट अरू 3 दलहरू चाहिँ 3-3 प्रतिनिधित्व हुनुहुन्छ अनि त्यसपछि आएर 2 दलहरू 4-4 प्रतिनिधित्व हुनुहुन्छ र चाहिँ कङ्ग्रेस एमाले र माओवादी एक नम्बरमा सबभन्दा धेरै 29 सदस्यीय प्रतिनिधित्वसहित अब चाहिँ नेकपा एमाले छ 27 सदस्यीय प्रतिनिधित्वसहित चाहिँ अब नेपाली कङ्ग्रेस छ र चाहिँ 11 सदस्यीय प्रतिनिधित्वसहित माओवादी केन्द्र छ यसरी हेर्दा सबै 10 दलहरूको प्रतिनिधित्व भएको हुनाले समानुपातिक समावेशी नै छ हाम्रो संसद हजुर स्वाभाविक रूपमा समानुपातिक समावेशी नै छ हाम्रो संसद तराईका साथीहरू पनि प्रतिनिधित्व छ पहाडका साथीको प्रतिनिधित्व छ थारूको प्रतिनिधित्व छ मधेसीको प्रतिनिधित्व छ मुस्लिमको प्रतिनिधित्व छ दलितको प्रतिनिधित्व छ विकसित समुदाय बाहुन छेत्रीको प्रतिनिधित्व छ आदिवासी जनजातिको प्रतिनिधित्व सबै हेर्दाखेरि सुन्दर छ हाम्रो प्रदेशसभा मलाई लाग्छ साँच्चैको संहिताको अभ्यास हाम्रो प्रदेशसभामा चलिरहेको छ साँच्चो अवरुद्धताको कुरा गर्नुभयो अवरुद्धता त हिजो पनि थियो नि एउटा यो मैले भनिहालेँ नि यो त सङ्घीय संसदको बाछिता हो यो
म सुरुमै भने नि संघीय संसदमा जे किचलो पैदा हुन्छ संघीय संसदमा जे दुर्गन्ध पैदा हुन्छ त्यो जस्ताको तस्तै प्रदेश संसदमा आउने चाहिँ सबैभन्दा विडम्बना हो यो यही भएर मैले भने प्रदेश स्वायत्त हुनुपर्छ भनेको कारणै यही हो नि त्यसले गर्दा अहिले हाम्रो समाजमा हाम्रो आफ्नो स्थानीय कारणले प्रदेश सभा विवादित छैन आफ्नो आफ्नै सौहार्दपूर्ण तरिकाले मान्यज्यूहरू छलफलमा बस्नुहुन्छ कार्यव्यवस्था परामर्श समिति सभामुखको नेतृत्वमा बन्छ कार्यव्यवस्था परामर्श समिति सबै दलको प्रतिनिधित्व हुन्छ त्यहाँ हामी हार्दिकतापूर्ण तरिकाले छलफल गर्छौँ सभामुखले राखेको एजेन्डा सबै मान्यज्यूहरूले एक्सेप्ट गर्नुहुन्छ सरसल्लाह गरेरै सदन अगाडि बढाउँछौँ तर माथि के झिलिकमिलिक बत्ती बोल्यो भने माथि बत्ती झिलिकी बोल्यो भने अब माथि लाइन काट्यो भने यहाँ पनि लाइन जान्छ संसदमा हार्दिकता देखिँदैन बाहिर त तपाईँहरू साथी साथी पनि हुनुहुन्छ नै संसदमा नै हार्दिक छ त्यस्तो केही छैन कार्यव्यवस्था परामर्श समितिको बैठक भइसकेपछि दलहरूसँग सम्मति गरिसकेपछि अब मतलब सरकारले पनि मेरो काम के हुन्छ भने सभामुखको काम के हो भने दलहरू बिचको सहकार्य मतलब दलहरूलाई चाहिँ हामीले सहजीकरण गरिदिने फेसिलिट गरिदिने हो होइन सत्तापक्ष र प्रतिपक्ष बिचमा टिकटा बढ्यो भने त्यसलाई दूरी घटाइदिने हो सभामुखको काम त्यही हो संसदको काम त्यही हो है त्यस कारण त्यो मैले कहाँबाट गर्छु भन्दा कार्यव्यवस्था परामर्श समितिको बैठक बसाल्छु अनि प्रमुख सचेतक मान्यज्यूहरू आउनुहुन्छ त्यसपछि सबै सल्लाह हुन्छ र उहाँहरूले दलको रिपोर्ट गर्नुहुन्छ त्यहीँनिर चाहिँ मध्यस्थता गरिसकेपछि सदन अगाडि बढाउँछौँ यो प्रक्रिया संसदीय प्रक्रिया यो हो तर अहिले चाहिँ अलिकति मतलब सरकारको बजेटको कारणले गर्दा अलिकति बजेटको कारणले गर्दा र केही सरकारका एक दुईवटा स्टेपको कारणले गर्दाखेरि क्वेसनहरू उठेका हुन् त्यस्तो विवादै चाहिँ होइन क्वेसनहरू उठेका हुन् तर यसको निम्ति अब सत्तापक्षसँग कुरा पनि भइराखेको छ मैले अब डिल गरिरहेको छु यता प्रतिपक्ष पनि मैले डिल गरिरहेको छु कुराकानी दुवै पक्षतिर मैले कुराकानी गरिरहेको छु मान्यज्यूहरूलाई प्रमुख सचेतज्यूहरूलाई पनि भनिएको छ सरकारको प्रवक्तालाई पनि भनिएको छ अर्थमन्त्रीलाई पनि भनिएको छ मुख्यमन्त्रीज्यू हिजो पोखरामा चाहिँ सम्मेलन थियो हाम्रो उहाँहरूको चाहिँ एउटा चाहिँ अन्तरप्रदेश मुख्यमन्त्री यसरी छल बैठक थियो उहाँ जानुभएको छ त्यसो आउनुहोला मलाई लाग्छ भोलि मुख्यमन्त्रीज्यू सदनमै आउनुहुन्छ यसले गर्दाखेरि भोलिदेखि सदन चल्छ र मैले विपक्षी मान्यज्यूहरूलाई पनि मैले भनेको छु प्रमुख अब विपक्षी दलका प्रमुख नेता पनि अस्ति सदनमा बोल्नुभयो उहाँले आफ्नो मत राख्नुभयो दर्ज गर्नुभयो त्यो पनि एउटा विपक्षीले सम्मान गरेको हो नि त होइन त्यसले गर्दाखेरि स्वाभाविक रूपमा मत दर्ज एउटा चाहिँ जनताद्वारा निर्वाचित जनप्रतिनिधिको सार्वभौम संसदमा आफ्नो दलको तर्फबाट मत दर्ज गर्न पाउनु पनि विपक्षीको सम्मान हो ठिक छ होइन त्यसले गर्दाखेरि सरकारले पनि त्यो अवसर दिएकै छ मैले पनि त्यो अवसर मैले जुराइदिएकै छु होइन सरकारलाई पनि फेरि बजेट पारित गर्नुपर्छ संसद बिना बजेट अगाडि बढाउनु मिल्दैन यही संसदले नै सरकारको बजेट पारित गरिदिने हो सरकारलाई पनि फेरि यो संसद चाहियो चाहिएन सरकारलाई पनि यो विपक्षी चाहियो चाहिएन सबैलाई सबै चाहिन्छ सबैलाई सबै चाहिन्छ विपक्षीले पनि फेरि सत्तापक्ष चाहिन्छ किनकि बजेट प्राप्ति गर्नु पऱ्यो यो सबैको लेनदेनको कारणले गर्दाखेरि अलिकति अब असमझदारीहरू बढे एकछिनलाई तर मलाई लाग्छ असमझदारी घटाउन सकिन्छ भोलि बिहान मात्रै मैले कार्यव्यवस्था परामर्श समितिको बैठक राखेको छु भोलि 11 बजे कार्यव्यवस्था परामर्श समितिको बैठक छ सबै दलका मान्यज्यूहरू प्रमुख सचेतकहरू आउनुहुन्छ हामी त्यहाँ सरसल्लाह गर्छौँ परामर्श गर्छौँ कहाँनिर असमझदारी छ त्यो चाहिँ त्योभन्दा अगाडि नै मुख्यमन्त्री र दलीय मतलब विपक्षी दलका नेताको बिचमा छलफल गराउने हामी बिचका अलिकति चाहिँ छलफल गराउने कार्यक्रमहरू छन् यसले गर्दा हामी संसदले प्रदेश सभाको नेतृत्वले विपक्षी र सत्तापक्ष बिचको चाहिँ असमझदारीको दूरीलाई घटाइदिने काम र चाहिँ संवैधानिकमा ल्याइदिने काम हामीले भइरहेछ जस्तो अब खास गरी अहिले विधेयक 4 विचाराधीन 3 र लगत कट्टा विधेयक 1 अहिलेको परिस्थिति यो रहेछ खास गरी लगत कट्टा विधेयक यो कुन चाहिँ विधेयक हो यो अलिकति लगत कट्टा विधेयक चाहिँ मेरो ख्यालमा स्वास्थ्य विधेयक जस्तो लाग्छ किनभने यो अलिकति प्रक्रिया थोरै पुगेको थिएन अलिकति प्रक्रिया थोरै नपुग्दाखेरि चाहिँ अब त्यहाँ अलिक त्यो अलगटकट्टा जस्तो हुन गयो बेलैमा पारित गर्नुपर्थ्यो सरकारले त्यसलाई अध्यादेश पनि थियो त्यो अध्यादेश सम्बन्धी थियो त्यो अध्यादेशबाट ल्याएकोलाई फेरि पुनर्स्थापित गर्नको निम्ति अर्को विधेयक ल्याउनु पर्थ्यो अध्यादेशलाई सदनले अनुमोदन गर्ने अनुमोदन गरी त्यसलाई अध्यादेशलाई प्रतिस्थापन गर्नलाई अर्को विधेयक ल्याउनु पर्ने अनि ढिलो आयो अनि ढिलो आइसकेपछि गाह्रो भयो त्यो चाहिँ होइन मतलब सत्तापक्षले पनि ढिलो ल्यायो त्यो प्रतिस्थापन विधेयक ढिलो ल्याएको हुनाले त्यसले अलिक लगटकटा जस्तो भयो होइन तर फेरि पनि त्यसलाई चाहिँ अब नयाँ ढङ्गले ल्याउन सकिन्छ अर्को कुरा अहिले हामीसँग सबभन्दा महत्त्वपूर्ण विधेयक भनेको चाहिँ प्रदेश निजामती सेवा सम्बन्धी विधेयक हो यो हामी छिटै तयार गर्छौँ किनभने हामी आफैलाई पनि काम गर्न अप्ठ्यारो भइरहेछ प्रदेश सभा सचिवालयमा कर्मचारीको अभाव छन् मन्त्रालयहरूमा पुरै कर्मचारीको अभाव छन् हरेक ठाउँमा कर्मचारीको अभाव छ स्थानीय तहमा पनि कर्मचारीको अभाव छ हरेक ठाउँमा कर्मचारी अभाव भइरहँदा मतलब सरकारले आफ्नो नीति तथा योजनाहरू कार्यक्रमहरू लागू गरेर मतलब कर्मचारी चाहियो नि त जनशक्ति चाहियो नि होइन त्यसको निमित्त पनि महत्त्वपूर्ण छ विधेयकको रूपमा प्रदेश निजामती सेवा सम्बन्धी ऐनको चाहिँ एउटा
विधेयक तो विधेयक छिटो विधेयक भाई छिटो अगड़ी बढ़ाऊ अर्क स्वास्थ्य संबंधी एट प्रशिक्षण संबंधी इन विधेयक अलग महत्वपूर्ण विधेयक अरु जनरली आने विधेयक तो आई रख आने कुछ हो अलग यहाँ विधेयक को बा जटिलता आने कुछ कहर हो भादा खेल अलि बढी सेंसिटिव खालको विषय जो हुन्छ अलि सुरक्षा सम्बन्धी त्यो हामीले चाहिँ क्रस गरिसकेका छौं प्रहरी विधेयक हामीले पहिले बनाइसकेका छौं यो चाहिँ अब मात्र संघीय सरकारले हामीले जानकारी गराइसकेका छौं यो अलिकति यो निजामती विधेयक पनि अलि समय लाएर आयो अनि किनभने अब प्रक्रिया पुर्याउनु पऱ्यो सरकारले ड्राफ्ट गर्नु पऱ्यो त्यो ड्राफ्ट फेरि लोकसेवा आयोगमा पठाउनु पऱ्यो लोकसेवा आयोगले फेरि भेरिफाई गर्नु पऱ्यो त्यसले भेरिफाई गरेर फेरि सरकारमा पठाउनु पऱ्यो सरकारले फेरि भेरिफाई गर्नु पऱ्यो त्यसले फेरि चाहिँ अब क्याबिनेटले डिसिजन गर्नु पऱ्यो प्रोसेसमा जाँदाखेरि अलिक टाइम लागेको छ महत्त्वपूर्ण विधेयक भएको हुनाले र अरू विधेयकहरू त आउँछन् अब यो परदेशको बजेट विनियोजन विधेयक माथि छलफल पनि भएको छैन खासै यो कहिलेसम्म पास गर्नुहुन्छ तपाईँहरू भोलिदेखि नै अब हामीले चाहिँ अब सरकारको बजेट वक्तव्यलाई हामी चाहिँ अब छलफल गराउँछौँ त्यसपछि विनियोजन विधेयक भोलि नै पारित हुन्छ भन्नाले अब दुई तिन दिनभित्रै पारित हुन्छ धेरै समय लाग्दो मलाई लाग्छ 20 गते भित्रै पारित हुन्छ जस्तो लाग्छ मलाई चाहिँ त्यो धेरै छैन त्यो चाहिँ सैद्धान्तिक छलफल हो त्यो अरू बाँकी चाहिँ यो सम्बन्धी जो विनियोजन विधेयकको दफावार छलफल छ जो रेड बुक सम्बन्धी दफावार छलफल छ यो चाहिँ अलिक समय लाग्छ मन्त्रालयगत रूपमा छलफल गर्नुपर्छ दिनमा एउटा दुईवटा मन्त्रालय अलिक ठुलो भारी योजना भएका एउटा मन्त्रालय अनि कम योजना भएकाहरू दुईवटा मन्त्रालय अनि अत्यन्त कम योजना भएका प्रशासनिक काम मात्रै भएकाहरूलाई फेरि तिनवटा मन्त्रालय पनि राख्न सकिन्छ यसले गर्दाखेरि हामी चाहिँ मलाई लाग्छ 5 दिनभित्रमा सबै कामहरू चाहिँ त्यो फेरि दफावार छलफलको काम सक्छौँ हामी चाहिँ 25 गतिभित्रमा हामीले यो बजेटको कामहरू सब टुङ्गाइदिन्छ जस्तो अब अहिले केही मन्त्रालयहरूको नाम हेरफेर भएको छ र अर्को कुरा चाहिँ प्रदेशका निर्देशनालयहरू खारेज भएको छ यी दुईवटालाई कसरी हेरिराख्नु भएको छ तपाईँ एउटा सभामुखको हैसियतले एउटा राजनीतिक कर्मीको हिसाबले यो सरकार ठिकै गरेको छ कि गलत गरेको छ यो अब ठिक गर्ने गलत गर्ने भन्ने कुरा आफ्नो ठाउँमा छ सरकारलाई ठिक लाग्यो भने गर्छ सरकारलाई ठिक लागेन भने गर्दैन तर उसको कुरा हो त्यसको बाछिटाहरू संसदमा आइपुग्छ कार्यपालिकाको स्वायत्तताको विषय हो त्यो चाहिँ सरकारको काम कार्यपालिकाले चाह्यो भने कुनै पनि संरचना नयाँ निर्माण गर्न सक्छ कार्यपालिकाले चाहेन भने कुनै पनि संरचना त्यसलाई चाहिँ हटाउन सक्छ या त्यसलाई संशोधन गर्न सक्छ गाभ्न सक्छ उसको क्षेत्र अधिकारभित्रको कुरा हो त्यो होइन तर बाहिर त्यसको इम्प्याक्ट के पर्छ भन्ने कुरा हो जहाँसम्म बाहिर आयो होइन जस्तै तपाईँ भनौँ मन्त्रालयको नामहरू चेन्ज गर्ने भन्ने कुरा त सामान्य कुरा हो जस्तै आन्तरिक मामिलालाई गृह मन्त्रालय बनाएको छ होइन गृह मन्त्रालय आन्तरिक मामिला मन्त्रालयले गृह मन्त्रालय बनाएको छ तपाईँ काम उही हो काम उही नै हो केन्द्रमा गृह मन्त्रालय भएको नै यहाँ पनि गृह मन्त्रालय बनाउने भनेको छ त्यो त स्वाभाविक रूपमा सर्टकट आन्तरिक मामिला भने जनताले बुझ्दैनन् सिधै गृह मन्त्रालय भनेर बुझ्छन् त्यो एकदम त्यसलाई नराम्रो हो मान्न सकेन जनताको जनजीवनमा आएका जे शब्द छन् त्यसलाई बुझ्नलाई सजिलो होस् भनेर चाहिँ बनाएको हो त्यो चाहिँ जस्तो लाग्छ मलाई सरकारले अर्को चाहिँ आर्थिक मामिला भन्ने छ केन्द्रमा अर्थ मन्त्रालय भन्ने छ यहाँ चाहिँ आर्थिक मामिला भन्छ के हो त्यो आर्थिक मामिला भन्ने थाहा भएन होइन यसले गर्दा सिधै अर्थ मन्त्रालय भन्नु उपयुक्त हो काम उयो हो नाम मात्र फरक किन गर्ने भनेर गरे होला जस्तो लाग्छ मलाई है सरली हिसाबले नै गरेको छ जस्तो लाग्छ जनतालाई सम्बोधनको हिसाबले अब जहाँसम्म चाहिँ मन्त्रालयको सङ्ख्या थप्ने घट्ने भन्ने कुरा छ त्यो सरकारको मामिला हो त्यो होइन अब कोलिसन गभर्मेन्टमा कस्तो दुई या दुईभन्दा बढी दलहरू मिलेर सरकार बन्यो भने सबैलाई भागभन्दा पुऱ्याउनु पर्छ यो हाम्रो नेपालको प्रचलनै त्यस्तो प्रकारको छ होइन अब यो सङ्घीय शासन प्रणालीको निर्वाचन प्रणालीको संरचनाले पनि हामीलाई बढी मात्रामा यस्तो गराइदिन्छ क्या होइन प्रत्यक्ष दलबाट जितेर आज एब्सोल्युट मेजोरिटी लिएर आए पनि समानुपातिकबाट अरू दल आइदियो भने त्यहाँनिर चाहिँ सङ्ख्या भइहाल्छ होइन यसले गर्दा समानुपातिक मिश्रित निर्वाचन प्रणालीको विशेषता नै भन्नु पऱ्यो यो चाहिँ मिश्रित निर्वाचन प्रणालीको विशेषता नै यस्तो भइरहेछ होइन त्यसले गर्दाखेरि यो अब यो आवश्यक हो गरियो होइन तर चाहिँ यो फेरि अर्को ढङ्गले सोल्युसन दिनुपर्ने यसको असर बजारमा सोल्युसन दिनुपर्ने आइपुग्यो त्यही भएर अब कस्तो छ भने अब एउटा मात्रै दलको सरकार भएको भए 5-6 मन्त्रालय भए पनि हुन्थ्यो होइन दुईवटा मात्रै दलको सरकार भएको भए 4 मात्रै भने 8 मात्र भए पुग्थ्यो होइन तर यहाँ त अब दलै त तपाईँको चाहिँ अब 5-7 दल त सरकारमै छन् होइन प्रत्येक दललाई एउटा मन्त्रालय दिँदाखेरि 7-8 मन्त्रालय त्यसै चाहिन्छ त्यसले गर्दा अलिकति मन्त्रालयको सङ्ख्या आवश्यकताले बढाउने हो आवश्यकताले घटाउने हो त्यो भएको हुनाले अहिले 9 मन्त्रालय छन् अहिले 9 मन्त्रालय छन् 9 मन्त्रालयमै राख्ने भन्ने पनि छ र त्यसमा चाहिँ बढाएर त्यसलाई चाहिँ 11 बनाउने एउटा मुख्यमन्त्री एउटा 12 सदस्यीय मन्त्रीमण्डल बनाउने भन्ने पनि छ त्यो के हुन्छ त्यो सरकारको कुरा मामिला होला त्यो उनीहरूले जान्ने कुरा हो जसमा निर्देशनालयको कुरा छ त्यो चाहिँ यो चाहिँ निर्देशनालय भनेको कस्तो हो भने प्राविधिक जनशक्ति हो त्यो जस्तै मन्त्रालय भनेको चाहिँ अब यो चाहिँ अब थाई सरकारकै एउटा संरचना हो
एक खालको संरचना हो त्यो हैन नीतिगत नेतृत्व गर्छ त्यसले नीतिगत नेतृत्व गर्छ नीति निर्माण गराउने योजना निर्माण गराउने काम गर्छ अनि निर्देशक निर्देशनालयहरूले कार्यान्वयन गर्ने काम गर्छ फंक्शनल हैन त्यसले गर्दाखेरि अब इम्प्लिमेन्टेसनमा जानको निमित्त निर्देशनालय चाहिन्छ अवयवहरू चाहिन्छ शाखा प्रशाखा चाहिन्छ हैन विभागीय मतलब जिम्मेवारी चाहिन्छ संघीयता भन्ने त्यसले गर्दाखेरि यो चाहिँ निर्देशनालय आवश्यकतालाई नै बनाएको पहिलो अभ्यास भयो नि त हैन निर्देशनालय आवश्यकतालाई नै बनाएको यो चाहिँ बरु चाहिँ एउटा मन्त्रालयको दुईटा निर्देशनालय छन् भने त्यसले एउटै बनाउन सकिन्छ बरु त्यो गर्न सकिन्छ कतिपय मन्त्रालयको दुईटा निर्देशनालय छन् भने त्यसले एउटै निर्देशनालयबाट बनाउन सकिन्छ तर मन्त्र मतबाट चाहिँ जनताको सेवालाई डेलिभरी दिने मन्त्रालयलाई हामीले निर्देशनालय बनाएरै जानुपर्ने हुन्छ काम गर्न सजिलो हुन्छ छिटो छरिटो हुन्छ विभागीय काम विपक्षी दलले त अब के भन्छ भन्दाखेरि यसमा होइन सत्ता पक्षको पनि यसमा चाहिँ निर्देशनालय रहनुपर्छ भन्ने छ विपक्षी दलको पनि छ त्यसमा चाहिँ सबैको छ तर नारा चाहिँ उहाँहरूले उठाउनु भएको छ विषय एजेन्डा उहाँहरूले उठाउनु भएको छ तर सबैको छ त्यसमा चाहिँ निर्देशनालय रहनु फेरि सरकारले निर्देशनालय हटाइहाल्नुपर्छ भन्ने पनि होइन होइन यसमा के हो भने अलिकति चाहिँ यो अलिक भारी भर्कम भयो यो लेयर बढी भयो होइन अब आफ्नो आफ्नो तर्क छ नि जेन्युन तर्क होइन अब सरकारको आफ्नै तर्क छन् होइन एउटा फाइल बोकेर दाङ एउटा फाइल बोकेर फेरि त्यही फाइल बोकेर बटौली जनतालाई ओरपर तलमाथि धेरै शास्ति भयो यो गर्नुहुन्न भन्ने पनि हो होइन भन्ने पनि हो एउटा कुरा चाहिँ होइन त्यसले गर्दाखेरि अलिकति जनतालाई शास्ति भयो एकदम लेयर बढी भयो लेयर बढी एउटा फाइल धेरै बोक्नुपर्ने भयो धेरै ठाउँ जानुपर्ने भयो जनतालाई सेवा चुस्ट दुरुस्त भएन भन्ने सरकारको तर्क छ होइन त्यसले गर्दाखेरि स्वाभाविक रूपमा अहिले मेरो ख्यालमा अहिले सरकारले एउटा कार्यदल गठन गरेको छ निर्देशनालय के गर्ने भनेर हेर्न अध्ययन गर्नलाई एउटा निश्चित एउटा समयको निमित्त कार्यदल गठन गरेको छ जस्तो लाग्छ अहिले निर्देशनालय त भइरहेको छ कार्यदलको प्रतिवेदन कस्तो हुन्छ कार्यदलको प्रतिवेदन जबसम्म आउन तबसम्म निर्देशनालय यथाउँदै हुन्छ अब हामी अन्त्यमा पनि छौँ सभामुखज्यू खास गरी संसदीय समितिहरू गठन हुन सकेका छैन संसदीय समिति गठन भइहाल्थ्यो यो मैले चाहिँ अस्ति नै गठन गरेरै सकाइदिने भन्ने मेरो यो एकदम तीव्र इच्छा चाहना थियो तर के भयो भने दलीय सहमति अनुसार नै हामी निर्वाचन गर्दैनौँ हामी चाहिँ एकदम सहमतिबाट चाहिँ सत्तापक्ष र प्रतिपक्ष सहमतिबाटै हामी समितिबाट बाँडफाँड गर्छौँ भाग बना लाउँछौँ अब यस्तो चाहिँ चुनाव चुनाव गर्न पर्दैन चुनाव गर्नै पर्ने भए सदनमा नाम दिनु पर्थ्यो होइन अब तर चाहिँ चुनाव नगर्ने हामी चाहिँ दलहरू दलीय हिसाबले हामी आपसमा मिलेर गर्ने बाँडफाँड गर्ने जिम्मेवारी बाँडफाँड गर्ने हो भने अब केही समय बजेटको यो सकाउँ बजेटको मेसो सकाउँ बजेटको मेसो सकिसकेपछि स्वाभाविक रूपमा रफ्तारमा फेरि विषय गर्छौँ भने जाम्ला भनेर दलीय सहमति एक खालको असमझदारी एक खालको मौखिक समझदारी जस्तो भएको छ भन्ने मैले सुनेको हुनाले मैले त्यतातिर चासो राखेँ भागवण्डामा त दलहरू त मिलिहाल्छन् नि फेरि मिल्नु पर्ने म त भन्छु मिलुन् भन्ने हो यस्तो लफडा नगरौँ मिलुन् होइन के केको विषयगत समिति छवटा छन् छवटा कुन कुन दलले कति कति लिनुपर्ने हो त्यो मिलेर लिए सबभन्दा राम्रो हुन्छ होइन अब अविश्वास जो बढिरहेको छ त्यसलाई विश्वासमा बदल्ने अब हामी अन्त्यमा छौँ अन्त्यमा खास गरी लुम्बिनी प्रदेश तपाईँले देखेको एउटा सांसदको हिसाबले पनि अब सभामुख पनि भइसक्नु भएको छ राजनीतिक कर्मीको हिसाबले पनि लुम्बिनी प्रदेश चाहिँ कस्तो बनाउँदै हुनुहुन्छ कस्तो बन्दैछ अनि हामीले लुम्बिनी प्रदेश त कस्तो बनाउन खोजेको भने एउटा मतलब एक खालको युनिक प्रोभिन्स बनाउन खोजेको हामीले चाहिँ है यसलाई चाहिँ एउटा नयाँ नदी सभ्यताको आधारमा हामीले नयाँ सहरको स्केच गर्ने नयाँ सहरहरू चाहिँ निर्माण गर्ने नयाँ बस्तीहरू बसाउने एक खालको नयाँ आधुनिक प्रकृतिको सहरहरू निर्माण गर्ने भन्ने हाम्रो सोच हो हाम्रो लुम्बिनी प्रदेश एक खालको चाहिँ साँच्चै भन्ने हो भने लुम्बिनी प्रदेश भर्जिन ल्यान्ड भनेको छौँ हाम्रो जो राजधानी छ अहिले भर्जिन ल्यान्ड भनेको छौँ खाली सर्ट ठाउँ छौँ होइन खाली ठाउँमा हामी नयाँ ढङ्गले सेटिङ गर्न सकिन्छ राप्ती नदीको चाहिँ तिरमा एउटा नदी सभ्यताको आधारमा संसारमा नदी सभ्यताको आधारमा नयाँ नयाँ टाउन प्लानिङ भएका छन् बस्ती बसेका छन् टु मोडेलबाट जानुपर्छ भन्ने चाहिँ हामीले चाहिँ अनि त्यसपछि आएर चाहिँ यो लुम्बिनी प्रदेशलाई चाहिँ मधेसी समुदायको चाहिँ अधिकार थारू समुदायको अधिकार पहाडी समुदायको अधिकार त्यसमध्ये पनि अब आदिवासी जनजातिहरूको मगरहरूको अधिकार खसारेहरूको अधिकार समग्र चाहिँ दलित समुदायहरूको अधिकार सबै अधिकारलाई सुनिश्चित गर्न निम्ति एक खालको चाहिँ समानुपातिक समावेशी सिद्धान्तको आधारमा लुम्बिनी प्रदेशलाई अगाडि बढाउने अधिकार सम्पन्न बनाउने सम्पूर्ण समुदायलाई भन्ने नै छ हाम्रो सैद्धान्तिक प्रश्न चाहिँ होइन कानुनहरू पनि हामीले बनाएका छौँ कानुनहरू पनि त्यही तरिकाले बनाएका छौँ समानुपातिक समावेशी सिद्धान्तको आधारमा अगाडि बढ्ने कानुनहरू बनाएका छौँ थारू समुदायको सम्मान गर्ने कानुन छ तपाईँको मधेसी समुदायको सम्मान गर्ने कानुन छ दलित समुदायको सम्मान गर्ने कानुन छ होल महिला समुदायले चाहिँ महिला शक्तिलाई सम्मान गर्ने कार्यक्रम छ आदिवासी जनजातिहरूलाई चाहिँ मतलब सम्मान गर्ने एउटा हामी कानुनहरू बनाएका छौँ यसले गर्दाखेरि हाम्रो लुम्बिनी प्रदेश एक खालको हिमाल पनि छ तराई पनि छ पहाड पनि छ भित्री मधेस पनि छ एक खालको सिङ्गो मिनी नेपाल जस्तो छ लुम्बिनी प्रदेश यसले गर्दाखेरि नेपालको रूप झल्किने गरी अर्को कुरा बुद्ध संसारको शान्तिको अग्रदूत भगवान् बुद्धको जन्म थलो भएको हुनाले विश्वलाई लुम्बिनीमा आकर्षण गर्ने खालको चाहिँ हामीले लुम्बिनीलाई बनाउने हामीले सोच बनाइरहेछौँ हस् महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद ल बुद्ध तेलिमिनलाई धन्यवाद मेरो प्रदेश सभाको तर्फबाट केही विषयहरू राख्ने अवसर दिनुभएकोमा धन्यवाद हस्
दर्शकहरु आज हामीले बुद्धराजमा रहेर कुराकानी गर्यौं लुम्बिनी प्रदेशका सभामुख तुलाराम घरती मगरसँग आजका लागि समय सकिएको छ कपिल गेवालीलाई पनि आज्ञा दिनुहोस् नमस्ते।